soy un latino. अबका लागि म निखिल जीलाई आमन्त्रण गर्छु. अब निखिल जीले आफ्ना कुराहरु राख्नुहुन्छ. यो फिल्म कमिटमेन्टको बारेमा आफ्ना कमिटमेन्टका कुराहरु र अन्य थप कुराहरु. निखिल जी, अबका लागि निखिल उपाध्याय. थ्याङ्क यू. सर्वप्रथम त मेरो प्रोजेक्टलाई माया गर्दै उपस्थिति दिनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो धेरै धेरै नमस्कार. हाम्रो एमपी तिमता जो हुनुहुन्छ उहाँ र हाम्रो सिओजी आउनुभएको छ एसबिआई ब्याङ्कको, उहाँलाई म एकदम आभारी छु. र हाम्रो माधवदाई हुनुहुन्छ, प्रजितदाई हुनुहुन्छ, सबैले पनि उपस्थिति दिनुभयो, म एकदमै आभारी छु. र त्यसै पनि पत्रकार साथीहरूको त छँदै नै छ र यहाँ धेरै साथीहरू देखेको छु मैले, धेरैको यहाँ बोलाउन पनि सकेन, नाम पनि लिन सकेन. मेरो मित्र भानुलाई पनि त्यहाँ देखिरहेको छु, उसलाई पनि आफ्नो तनाव छ, पिक्चर रिलिज गर्नुपर्ने छ, त्यो पनि मलाई थाहै छ. र सबैले सबैलाई सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो चलचित्र उद्योगभित्रका सबैको दुःख मर्मलाई बुझ्नुपर्ने हुन्छ. यहीँले म आफ्नो कुरामा जान चाहन्छु, यो कमिटमेन्ट के हो भन्ने कुरामा, र मैले कमिटमेन्टको सुरुवात किन गरेँ. हामीहरूले धेरै किसिमका चलचित्र भनौँ न, मैले त 150 जति फिल्म खेलिसकेँ, कति चलचित्रमा ताली पाएँ, गाली पाएँ. यो एउटा यात्रा हो, यात्रामा पाइन्छ नै त्यो सारा चिज हो. सधैँ नै वा वाई खोज्नु त्यो पनि एक किसिमको एडिक्सन हो जस्तो लाग्छ. दुनियाँमा कुनै यस्तो काम छैन कि जसमा सिर्फ वा वाई मात्रै हुन्छ भने, जब दिन हुन्छ भने रात हुन्छ, जब हिँडिन्छ भने पाइला छोडिन्छ. यो एउटा साइडको चिजहरू हुन्छ. र तैपनि मलाई पनि धेरै किसिमको ब्लेमहरू छ र कतिपय ब्लेमहरू सुन्दाखेरि आनन्द पनि लाग्छ. अघि भर्खरै परिदाईले पनि भन्नुभयो, मैले चट्ट छोडेर पनि गएको हो यो इन्डस्ट्रीमा, म स्वीकार्छु भने. तर मैले त्यो चिजको जस्टिफाई दिन खोजेको होइन. जुन छोडेर गइएको हो, जुन अवस्थामा थिएँ, त्यो 4-5 वर्षको लामो अवस्था थियो र त्यतिखेर मैले माया मारेको जस्तो नै अवस्था थियो. तर भित्री कुरा यो हो कि कोही व्यक्ति बजार जान्छ, एकछिन हराउँछ भने हामीले आश पनि राख्न सक्छौँ बजारबाट केही चिज लिएर आउँछ. त्यो बजारबाट ल्याइएको चिजहरू बिस्तारै खुल्दैछ. यतिखेर मात्रै होइन कि आउने साथै झोलामा देखिन्छ भन्ने छैन, आजकल त चिजहरू देखिँदैनन् पनि, इन्भिजिबल चिजहरू पनि धेरै हुन्छ. त्यो सबैले बुझिसकेकै कुराहरू हो. एनिवे, मेरो पहिलेदेखि नै कोसिस थियो, म कहिले पनि यो चिजलाई मान्न तयार थिएन. हाम्रो नेपालको क्षेत्र सानो छ र सधैँभरि हामीले हाम्रै एक्सक्युज दिएको है, हामीले हाम्रो सब भिडियो गेमहरू चाहिँ ब्यारियर तोड्ने किसिमको हुन्छ भने, यो पनि एक किसिमको एउटा कथामा इन्ट्रेस्टिङ तरिकाले अगाडि बढाइहाल्छ र जसको लागि धेरै ठुला ठुला व्यक्तिहरू मसँग जुड्दै हुनुहुन्छ. यो मेरो एउटा कोसिस हो र म आशा राख्छु तपाईँहरूले तपाईँकै ठाउँबाट मात्र पोजिटिभ सोच दिनुहोस्, त्यो पोजिटिभ सोचेको एनर्जी म लिन सक्छु र त्यही एनर्जी नै हो यो युद्ध मलाई जित्नको लागि. म आशावादी छु, सबको पोजिटिभ सोच मेरो लागि एउटा ऊर्जा हो र भोलिको दिनमा जस्तो सोचेको छु र त्यो किसिमको चलचित्र म लिएर आउँछु र मैले ल्याउनै पर्ने हुन्छ. यो सुरुवात हो र यस पछाडि हामीहरूले पनि वास्तवमा जानै पर्ने हुन्छ. त्यो रेन्जमा हामीले बजेट बढाउनै पर्ने हुन्छ. धेरै चिजहरू, कतिपय चिजहरू बजेटमै सरकार राख्छ कि हामीले क्वालिटी दिनको लागि, त्यसको लागि धेरै चिज जोड्दैछु र आशावादी छु यो चलचित्रको लागि तपाईँहरूको मपट्टिको एउटा शुभकामना जुन मेरो लागि ऊर्जा हुनेछ. र मलाई सहयोग गराउने हाम्रो सुनिलजी हुनुहुन्छ यताबाट, जो होटेलियर पनि हुनुहुन्छ, उहाँको सहयोग छ. र अर्को कुरा, म योभन्दा अगाडि पनि मैले रुद्र चलचित्र यही ब्याङ्कवेटमा गरेको थिएँ, नेपाली चुलो. मेरो परम मित्र सङ्घर्ष विष्टजी हुनुहुन्छ, उहाँले सधैँ मलाई सहयोग गरिराख्नु भएको छ, उहाँको पनि आभारी छु र मिडियाको पनि आभारी छु. अब हामी देखाउँ केही चिज जुन चाहिँ हामीहरूले हाम्रो बोर्डर लाइनभन्दा धेरै विस्तृत गर्नमा र मिडियाको सहयोगको आशा राख्दछु. यति भन्दै 200 यहीँ टुङ्गाउँछु. नमस्ते. अन्तमा म यो पनि भन्न चाहन्छु, यही नै हामीसँग समय कम भएको कारणले गर्दा मिडियासँग कुनै पनि किसिमको क्वेसन छ र हाम्रो चलचित्रको विषयवस्तु र यसैसँग सरोकार छ भने तपाईँहरूमा सोध्न सक्नुहुन्छ. कुनै पनि किसिमको क्युरियोसिटी केही चिज छ समयको कारणले गर्दा अमेरिका थाइल्यान्ड केको लागि जाने, त्यसै पनि नेपाली चलचित्र विदेशमा सुटिङ गर्दा अहिलेसम्म डुकेरै सुटिङ गर्नुपर्ने अवस्था छ र मलाई पनि दुःख लाग्थ्यो. विदेश गइन्छ, यहाँ गएर गइन्छ, डुकेर देख्दा परमिसन लिन सक्ने क्षमतै छैन.
परमिशन लिँदाखेरि अब यहाँको त ठुलो बजेट जानु पर्ने, म त्यसरी सुटिङ गर्न चाहन्न। मैले थाइल्यान्डमा सुटिङ, म थाइल्यान्डमा नै मैले ट्रेनिङ गरेको स्काई डाइभिङको, म स्काई डाइभर पनि मैले बार बार भनिरहेको छु, धेरै भन्न अगाडि लाल लाग्छ कति भन्नु। र यो चलचित्रमा म आफ्नो मिसनमा जाँदाखेरि म स्काई डाइभिङ गर्दैछु, यो रियल स्टन्ट नै हामी गर्दैछौँ, जुन चाहिँ मैले नजिकैको ठाउँ भनेको थाइल्यान्ड नै हो, जहाँ म आफैले ट्रेनिङ पनि गरेँ हो, त्यहाँ पसिबल छ, किनभने यहाँ त्यो चिजहरूको एभाइलेबल छैन कि मैले स्काई डाइभिङ गर्नको लागि। र स्काई डाइभिङ गर्दाखेरि मसँग नै क्यामेरा लिएर जम्प गर्ने स्काई डाइभर क्यामराम्यानहरू पनि चाहिने हुन्छ, त्यसको लागि मैले थाइल्यान्ड जाने हो। जब थाइल्यान्ड पुगिन्छ भने त डेफिनेटली त्यहाँको केही लोकेसनहरू हामी क्यास गर्छौँ, तर मुख्य त्यसको लागि। र सिङ्गापुर के को लागि भनिन्छ भने सिङ्गापुर सिमुलेटरको लागि, जहाँ चाहिँ स्काई डाइभिङ त गरियो, प्लेनबाट जम्प गरिन्छ, जम्प एउटा फ्री फल भनेको 1 मिनटको हुन्छ, थ्रिल हुन्छ, त्यसको अलग्गै किसिमको, प्याराचुट खुलिसकेपछि टाइम लाग्छ 15 मिनट ग्राउन्डमा आउनलाई, फ्री फल 1 मिनटको हुन्छ, र त्यसमा त्यो रियल जम्पभित्र नै भनेको जस्तो हामीले सुट गर्न सक्छौँ कि सक्दैनौँ, कति जम्प गर्ने त्यो नहुन पनि सक्ला, त्यसले गर्दाखेरि सिमुलेटरमा हामीले त्यो चिजको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सिमुलेटर भनेको जेट प्लेनकै जुन पावर हुन्छ नि हावा फ्याँक्ने, त्यस्तै किसिमको सिमुलेटर हुन्छ, त्यसमा हामीले जम्प गरेपछि चाहिँ हामीलाई हावामा हावाले नै उडाइदिरहेको छ, आफ्नो कन्ट्रोलमा 5-6 फिटमाथि 10 फिटमाथि त्यति नै उडाएर राखिदिन्छ हावाले, ताकि हामीले स्काईको कम्प्लिट चिज हामीले त्यहाँ सुट गर्न सकौँ। यसमा हामीले टेक्निकल चिजहरू पनि धेरै प्रयोग गरेका छौँ, धेरै विदेशीहरूको हातहरू छ, अहिले म नाम लिनु भने यसको म डिटेलमा चाहिँ अवगत गराएको छु मिडियाले। र अर्को कुरा, यहाँ अक्सर निन्दा हुने चिज भावनाले म यो पनि भनिदिन्छु, हाम्रो फिल्म टुक्रा टुक्रामा सुटिङ हुन्छ, किनभने बलिउडको आर्टिस्टले नेपाली चलचित्र एकचोटि फ्लोरमा गएपछि कम्प्लिट गरेर आउने पोसिबल छैन, त्यसले गर्दाखेरि म चाँडै नै जुन 5 रञ्जितजीको डेट छ उहाँको सुटिङ सुरु गर्छु, 15 सयाजीजीको छ उहाँको सुट गर्छु, यसै गरी हाम्रो टुक्रा टुक्रामा हुन्छ, यो करिबन हाम्रो 3 महिनासम्म सुटिङ चल्छ, त्यस पछाडि हामी विदेशकोतिर हामी लाग्छौँ। र एनिवे अरू क्वेसन, अमेरिकाको कुराले यो चलचित्रको ओपनिङ नै फर्स्ट सट मेरो सोच चाहिँ हलिउडबाटै लिनुपर्ने छ, त्यो चाहिँ चाहिन्छ नै भन्ने केही पनि छैन, तर त्यो चलचित्रको लागि एउटा ठुलो खुराकको विषय छ, र जुन टेक्निकल चिजले हामीले चलचित्रलाई चाहिँ देखाउँदैछौँ सुरुवात मैले त्यहीँबाट गर्नुको कारण पब्लिकलाई चाहिँ हेर्दाखेरि त्यो चिजले ग्रिप गर्दै जाओस्, त्यो कारणले गर्दाखेरि पनि मैले युएसए चुज गरेको हो, र त्यहाँ पुगिसकेपछि डेफिनेटली अरू चिजहरू पनि क्यास्ट त गरिन्छ नै होला। मल्टिप्लेक्सको हाम्रो खोज छँदैछ, म थिएटरको लागि पनि बिजनेस सोचिरहेको छु, र सही कुरा यो पनि हो कि मलाई चलचित्र बाहेक केही पनि आउँदैन, आजसम्म मेरो कुनै व्यापारै छैन, कुनै बिजनेसै छैन, मलाई केही पनि आउँदैन, म खान्छु चलचित्र, सुत्छु चलचित्र, जे पनि चलचित्र नै हो। अब त डर पो लाग्न थाल्यो, जुन भावले आइरहेको छ, डर इन द सेन्स म त्यो डर होइन कि म हराएर खतम हुन्छु, होइन, न्यु जेनेरेसन पनि आइरहेको हुन्छ जहिले पनि, नयाँ जेनेरेसनसँग हामीले, किनभने उनीहरू अपडेट गर्छन् जहिले पनि, हरेक चिज मोडल चेन्ज भए जस्तै हाम्रो अपडेट गर्छन्, मेरो अपडेट गर्छन्, मेरो बच्चाहरू, त्यही भएर उनीहरू नयाँ अपडेट जन्मेको, त्यो प्रकृतिको रुलै हो, त्यसले गर्दा आफूलाई पनि अपडेट गर्नुपर्ने हुन्छ, के थाहा समय र परिस्थितिलाई बुझ्न सकिँदैन, हेल्थले सधैँभरि यति नै आगो र जोस दिन सक्छ भन्ने पनि छैन, भने व्यापारतिर किन ध्यान नदिने हो, व्यापार पनि अरू के गर्ने, चलचित्र नै हो भने हामीले मल्टिप्लेक्स पनि दिने र केही थिएटर बनाउने हाम्रो प्लान पनि छ, स्टुडियोको प्लानहरू पनि छ। केही राम्रो चिज खोज्नलाई टाइम लाग्छ, हामी कहिले काहीँ झुकिन्छौँ टिलिका टल्किने साथै डायमन्ड हो कि भनेर, होइन, तर त्यसको लागि टाइम लाग्छ, र एक सेक नाइट हुनुहुन्छ यहाँ, मलाई न्यु कमरलाई चान्स दिनु पनि छ, र यसमा ल्याङ्ग्वेजको कुराहरू पनि छ, कति चिजहरू छन् जसले गर्दाखेरि चाहिँ मलाई अलिकति टाइम लाग्छ। 70% हिन्दी भाषा भनेको जस्तै होइन, नेपाल एक्ज्याक्टली यो कुरा पनि मैले छुटाएको थिएँ भन्नलाई, मैले भन्नैपर्ने कुरा हो, मैले भन्नुपर्दा यो बिल्कुल, अब सोच्छु जुन प्रब्लममा जुन चिजको कमिट लिएर एउटा व्यक्ति मुम्बईमा गएर कसैले त्यहाँबाट उठाएर ल्याउनु पर्नेछ त्यो परिस्थितिबाट, भने यहाँबाट मुम्बई पुगेको व्यक्तिलाई त हामीले चोबारमा सुटिङ गरेर पक्कै पनि चल्दैन, नेपाली कलाकार आएर हुँदा पनि हुँदैन, जसले गर्दाखेरि हामीले विदेशी कलाकार त्यहाँ पुगिन्छ भने तिनकै ठिकठुला भिलेनलाई लिउँ र हाम्रो चलचित्र हेर्दा पनि रमाइलो, मुम्बईदेखि उसले भगाउँदै मुम्बईबाट आउँछ, मुम्बईबाट एमपीमा आउँदाखेरि एमपीको बोर्डरको जुन फाइट छ, त्यस पछाडि युपीको छ, त्यस पछाडि बिहारको छ, यो सबै हर्डल्समा हामीले उतैतिरको नै भाषा प्रयोग गर्नुपर्ने हुन्छ डेफिनेटली, र रियलमा पनि त्यही नै हुन्छ, केटा र केटी मात्रै आफूमा कुरा गर्दा केही नेपाली शब्दहरू हुन्छ भने बाँकी इन्भाइरोमेन्ट सबै हिन्दी नै प्रयोग हुन जाँदैछ।
किनभने कथा वस्तु त्यहाँबाट हाम्रो बोर्डर पार गर्नु सम्मको भनेपछि त त्यसमा आइनै होइन त्यहाँको भाषा कुरा यसको मतलब यो होइन कि हामीले हिन्दी चलचित्र हेरेर भन्न मिल्दैन नेपाली चलचित्र. अरू केही क्वेसन नेपाली बौद्धिक कलाका निखिल उपेती र सपना नै चलचित्र अरू केही छैन जानेकै चलचित्र यो भनिसके पछाडि.